गुड मर्निङ, जय मसीह। जतिजना फेसबुक तथा जुममा आउँदै हुनुहुन्छ तपाईँ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र हामीहरू पछि फेसबुक तथा युट्युबबाटै हेर्ने मित्रहरूलाई पनि यो क्रिसमसको सिजनमा परमप्रभुले आफ्नो अपार महिमा प्रशंसामा राख्नुभएको होस्, ताकि तपाईँ मेरो हृदयमा क्रिसमसको सन्देशले स्थान पाउन सकोस्। हामी जहाँ छौँ, जस्तो स्थितिमा छौँ, त्यसबाट परमेश्वरलाई महिमा दिन सक्नु नै हाम्रो जीवनको अन्तिम लक्ष्य र उद्देश्य हो। र मेरो विश्वास छ हाम्रो यो बिहानको यात्रामा प्रभुले हामीलाई अवश्य पनि आशिष दिनुभएको छ। र फेसबुकबाट सुन्दै गर्नुभएका मित्रहरू यदि आवाज सुनिरहेको छ भने तपाईँले आफ्नो प्रतिक्रिया दिनुहुन्छ सक्नुहुन्छ। र यो जुममा तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ भने हात उठाइदिन सक्नुहुन्छ, ताकि म देखेर ढुक्क हुन सकौँ। धन्यवाद। यो नयाँ ठाउँमा सर्दाखेरि कहिले कहाँ के जोड्न बिर्सिन्छ, कहिले के जोड्न बिर्सिहाल्छ, तरै पनि धन्यवाद। ओके, बत्तीको समस्या, माइक्रोफोनको समस्या र पनि यस किसिमले हाम्रो जीवनमा ख्रीष्ट येशूको वचनको भोग हामीसँग छ, त्यो नै सबभन्दा ठुलो कुरो हो। क्रिसमसको समयमै ध्यान दिएर मैले लुकाको सुसमाचारबाट हाम्रो बिहानको डिभोसनलाई अगाडि लैजाने जुन जमर्को गरेको थिएँ, 2 दिन अगाडिसम्म हामीले लुका 1 अध्यायको 1 देखि 26, 27, 25 पदसम्म हामीले हेऱ्यौँ। आज 26बाट लिएर 38सम्म हेर्ने प्रयास गर्नेछौँ र त्यसको शीर्षक छ परमेश्वरको निगाहको पात्र। परमेश्वरले अनुग्रह गरेको व्यक्ति, परमेश्वरको कृपा पात्र भनेर नेपालीमा भनेको छ। र कृपा भन्दा पनि यो चाहिँ निगाह पात्र अथवा अनुग्रहको पात्र, परमेश्वरले गर्नुभएको महान प्रेमको पात्र भने पनि हुन्छ। अनि जुन चाहिँ पात्र हामी देख्दैछौँ मरियमको जीवनमा त्यो अवस्था आएको। परमेश्वरको निगाह र मानिसको निगाह दुवै अत्यन्त महत्त्वपूर्ण जीवनका पाटाहरू हुन् मित्रहरू। अनुग्रह एउटा यो परमेश्वरले सबैलाई गर्नुभएको छ। अनुग्रहद्वारा नै तपाईँ र मैले मुक्ति पाएका हौँ। निगाह चाहिँ त्यो अनुग्रहभन्दा अलिक गहिरो अर्को एउटा सम्बन्ध छ परमेश्वरसँग। निगाह कसरी भनौँ, परमेश्वरले जब आफ्नो अनुग्रहमा तपाईँ र मलाई छान्नुभयो र त्यसपछि हामी उहाँको अनुग्रहको प्रतिकार अथवा के भन्छ स्वीकार गरेर त्यसपछि त्यो अनुग्रहलाई इज्जत अनि आदरका साथ हामी जब जिउन थाल्छौँ, तब त्यसपछि परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ र त्यो प्रसन्नताबाट अझ बढ्ता गरी अनुग्रह हामीमा थप्नु भएको भन्न सकिन्छ। निगाह, मानिसको निगाह पनि कस्तो भनेदेखि तपाईँ र मलाई देख्ने बित्तिकै हामीलाई उनीहरू मद्दत गर्न चाहन्छन्। र विशेष गरी यो नेपालको परिवेशमा सरकारी कार्यालयमा तपाईँ जानुभयो भने तपाईँको चिनेको हाकिम छ भने तपाईँलाई सजिलै काम हुन्छ, तर चिन्नु भएको छैन भने त्यहाँका पिउनले पनि तपाईँलाई दुःख दिनसम्म दिन्छ। त्यस्तै किसिमको एउटा एक्स्ट्रा सहायता, अतिरिक्त सहायता भनौँ, निगाह पाउनु पनि त्यस्तै किसिमले परमेश्वरको नजरमा हामीले कुनै न कुनै किसिमले परमेश्वरको मनपर्दो जीवन, परमेश्वरलाई मनपर्दो जीवन बिताएका छौँ भन्न सकिन्छ। त्यो कुरोलाई हेर्नको लागि आउनुहोस् हामी अब 26 पदबाट हेरौँ। 6औं महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गलिलको नासरत नाउँको सहरमा पठाउनु भयो। यो 6औं महिना भन्नाले जकरियासँग बातचित गरिसकेपछि। हिजो हामीले हेरेका थियौँ जकरियासँग स्वर्गदूतले बात गर्छ। तिनै स्वर्गदूत फेरि मरियम कहाँ जान्छन्। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको युसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाम मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। यिनै स्वर्गदूत जकरिया कहाँ देखा पर्दाखेरि जकरिया भयभीत भएका थिए, तर्सेका थिए।
तर मरियम कहाँ आउँदाखेरि मरियम चाहिँ विचारशील सोच्न थालिन्, होइन यो कस्तो अनौठो अचम्मको अभिवादन हो। अनि त्यो अभिवादनमा पनि भन्छ, हे कृपा पात्र तिमीलाई अभिवादन, परमेश्वर अथवा परमप्रभु तिमीसँग हुनुहुन्छ। यो पछि गएर मत्तीको किताबले त इम्मानुएल भन्ने शब्द प्रयोग गरेको छ। यहाँ चाहिँ मरियमसँग परमेश्वर हुनुहुन्छ, त्यसै कारण तिमी कृपाको पात्र भएकी छौ। अब त्यो समयमा र विशेष गरी पुरानो नियमको समयमा कसैसँग परमेश्वर हुनुहुन्छ भन्ने वाक्यांश प्रयोग गरिन्छ भनेदेखि त्यो व्यक्तिको जीवन साँच्चै नै परमेश्वरलाई मन पर्दो, एउटा धर्मी, जसरी एलिसिबा र जकरिया पनि धर्मी मानिस थिए, त्यस्तै किसिमको संज्ञा दिन सकिन्छ कन्या मरियमलाई। अब कन्याको उमेर हामीलाई निश्चित थाहा छैन, तर प्राय सबैको विचार अनुसार उनी एकदमै टिनेजर नै हुनुपर्छ, 16-17 हुनुपर्छ, धेरै भयो भनेदेखि। र यस्तो सानै उमेरमा परमेश्वरसँगको सम्बन्ध मरियमको अरू व्यक्तिहरूभन्दा बेग्लै देखिन्छ। परमेश्वर तिमीसँग हुनुहुन्छ, त्यो वाक्यांश नै कति कम्फर्टेबल, कति आरामदायी छ कि परमेश्वर मसँग हुनुहुन्छ। र पछि गएर उनी यस्तो माध्यम बन्नेछन् जसबाट परमेश्वर हामीसँग, इम्मानुएल। र त्यस्तो अचम्मको अभिवादन उनी सुनेपछि चकित हुन्छन्, होइन यो कस्तो खालको अहिलेसम्म मलाई कसैले यस्तो किसिमको अभिवादन गरेको थिएन भनेर अविश्वास गर्नुको सट्टा उनी अचम्ममा पर्छन्। जकरियाले अविश्वास व्यक्त गरेका थिए, तर मरियम चाहिँ अचम्मित हुन्छन्, होइन यो के सुन्नु पर्या होला, यो के कस्तो गजबको कुरो म सुन्दैछु। र स्वर्गदूतलाई देखेर तर्सिनको सट्टामा उनी त्यो अभिवादनमा जोड दिन्छन्। आफ्नो सराउन्डिङ के भन्छ, आँखाले देखेको कुरो भन्दा पनि कानले सुनेको कुरोमा उनी विचार गर्न थाल्छन्। यहाँनिर के भन्न मन लाग्छ भने मित्र, हाम्रो आत्मिक जीवनमा विकास हुने हो भने आँखाले देखेको भन्दा कानले सुनेको कुरामा हामीले ध्यान दियो भने हाम्रो विकास हुन्छ। यो आत्मिक कुरा मात्र होइन, विद्यार्थीले, स्कुलमा पढ्ने विद्यार्थी, कलेज क्याम्पसमा पढ्ने विद्यार्थी होस् र चर्चमा हरेक हप्ता आराधनामा भाग लिने विश्वासी किन नहोस्, यदि बोलेका कुरामा हामी ध्यान दिन्छौँ भने हाम्रो ज्ञान अनि बुद्धिको सीमा बढ्दै बढ्दै जान्छ। सबै कुराहरू कानबाट सुनिएर जो कुरा हृदयमा हामी सञ्चय गर्छौँ, मगजमा त्यहाँ मनन गर्छौँ भनेदेखि त्यसले हाम्रो जीवनमा बढी अझ गहिरो काम गर्दछ। तर दृश्य कुराहरू, आँखाले देख्ने कुराहरूमा मात्रै हामी सीमित भइदिन्छौँ भने हाम्रो बुद्धिको ओजन घट्छ। त्यसै कारण त आजको समयमा मानिसहरू एकदमै कम विचारशील भएका छन्, कारण हामी टेलिभिजनदेखि लिएर अहिले आएर इन्टरनेट, हामी आँखाले देख्ने कुरामा मात्र बढी ध्यान दिइरहेछौँ। राम्रो राम्रो भिडियो तपाईँ देख्नुहुन्छ, यो भाइरल भिडियोहरू, मान्छेले त्यो कुनै काम बिनाको त्यस्तो भिडियो धेरै हेर्छन्, तर जीवनको शिक्षाको बारेमा तपाईँ हेर्नुहोस्, मान्छेलाई मन पर्दैन। परमेश्वरका वचनका भिडियोहरू मान्छेलाई हेर्न मन लाग्दैन, तर त्यस्तै उटपट्याङ खालका भिडियोहरू, त्यस्तै तपाईँहरू मेरो आँखालाई झिलिमिली पार्ने खालका भिडियो मान्छेले धेरै हेर्छ। दृश्य, वास्तवमा दृश्यले हामीलाई कतिपटक धोका दिन सक्छ, आँखाले धोका दिन सक्छ, तर कानले सुनेको कुरामा विचार गऱ्यौँ, मनन गऱ्यौँ भनेदेखि त्यसले हाम्रो ज्ञान अनि बुद्धिको विकास गर्दछ। र परमेश्वरको वचन हृदयमा लेखेर राख्ने कलम पनि कान नै हो। त्यस किसिमले जकरिया स्वर्गदूतलाई देखेर तर्सित भएका थिए भने मरियमले स्वर्गदूतले भनेको त्यो अभिवादनमा विचार गरेर भन्छन्, यो कस्तो किसिमको अभिवादन होला। त्यस किसिमले सोचमा गएको कन्यालाई 30 पदमा स्वर्गदूतले यसरी भन्छन्, तिनले भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। मरियम डराएकी थिइन् अथवा थिएनन् त्यो हामी जान्दैनौँ, यहाँ उल्लेख गरिएको छैन। स्वर्गदूतले सोच्यो होला, अब जकरिया जस्तो व्यक्ति त डरा भनेदेखि मरियम पनि पक्कै डराएकै हुनुपर्छ म देखेर। नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। 2 चोटि दोहोऱ्याउँछ, तिमीले परमेश्वरबाट निगाह पाएका छौ, कृपा पाएका छौ।
अब हेर तिमीले गर्भधारण गर्नेछौ। अब हेर्नुहोस्, त्योभन्दा पहिला त यो अभिवादन मात्र थियो, अब आएर वास्तविक मेसेज आउँछ। अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। अब यो जवान केटीलाई यस्तो गजबको रहस्यमय सन्देश सुन्दा अझ कति बढी अचम्म लागे होला। पहिलो कुरो त गर्भधारण गर्ने कुरो आउँछ, त्यसैमा अचम्मित। त्यसपछि उहाँ जो व्यक्ति त्यो गर्भमा आउनेछ त्यो अनन्त राजा, जसको कहिले अन्त्य हुने छैन, अनन्त सन्तान जन्माउने सन्देश, र त्यसपछि त्यो सन्तान साधारण सन्तान नभएर अनन्त राजा, उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। यो साधारण गाउँको अबला नारीले यस्तो प्रकारको सन्देश सुनेपछि होस हवासै उड्नु पर्ने थियो। तरै पनि मरियमले आफैलाई एकदमै सम्हालेको देखिन्छ। त्यसले के देखाउँछ भनेदेखि यो जवान स्त्रीको मगज साँच्चै नै परमेश्वरप्रति निकै झुकेको देखिन्छ। पहिलो कुरो त परमेश्वरको निगाहको पात्र, कृपाको पात्र बन्नु नै पुरानो नियममा भयङ्कर ठुलो इज्जत अनि सम्मान हो भने त्यसपछि यस्तो गहिरो सन्देश सुन्दा पनि उनी आतंकित विचलित भएको देखिँदैन। बरु त्यसलाई उनले यसरी भन्छन् 34 पदमा, मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। हुन सक्दैन भन्ने त्यो विचार होइन, तर उनको व्यक्त गराइमा के देखिन्छ भने ओके हुन त हुन्छ, तर यो अर्को पनि उपाय छ र, किनभने म त कन्या हुँ, मैले त कुनै परपुरुषसँग लसपस गरेको नै छैन भने यो कसरी हुन सक्छ, अर्को कुनै उपाय छ र। सम्भावनाको प्रश्न हो यो चाहिँ, पोसिबिलिटिज भन्छ अङ्ग्रेजीमा। त्यहाँ अरू पनि यस्ता पोसिबिलिटी छन् त मानिस गर्भवती हुने। शङ्काको नभएर सम्भावनाको प्रश्न हो यो चाहिँ। तपाईहरु मेरो जीवनमा पनि जब कहिलेकाहीँ परमप्रभुको आवाज आउँछ, कुनै सपना अनि दर्शन योजनाहरू हाम्रो हातमा छन् भने हामीले सम्भावनाको लागि प्रभुलाई सोध्न सक्छौँ, कसरी होला त प्रभु। शङ्काको दृष्टिले होइन कि सम्भावनाहरू अरू पनि बाटोहरू छन् त त्यति बेला हामी परमेश्वरको निम्ति सबै कुराहरू सम्भव छन् भन्ने कुरा स्वर्गदूतले यसरी भन्छ 35 पदमा। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्धावस्थामा छोरा गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन् तिनी अहिले 6औं महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। स्वर्गदूत र मरियमको एक्सपेक्टेसन दुवै एकै ठाउँमा मिल्छन्, त्यो चाहिँ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हो मरियम, तिमी एउटा साधारण गाउँको बालिका हौ र अहिलेसम्म नभएको कुरो तिम्रो जीवनमा घट्न गइरहेको छ र त्यो सबैको पछाडिपट्टि परमेश्वरको हात छ। पवित्र आत्माको बारेमा लुकाले धेरै ठुलो चासो लिएर लेख्नु भएको छ मित्रहरू। यूहन्ना बप्तिस्मा दिने पनि गर्भबाट आमाको कोखमा नै पवित्र आत्माले भरिएर आएको व्यक्ति हुनेछ भने यीशु प्रभुको जन्ममा पनि मरियम पवित्र आत्माको भरपुरीमा रहनेछन्। पवित्र आत्माले मरियममा आफ्नो बास बस्नुहुनेछ र त्यसपछि एउटा नयाँ सृष्टि प्रभुले गर्नुहुनेछ। पुरानो मानिस अथवा पुरानो आदमलाई परमेश्वरले माटोबाट बनाउनु भएको थियो र त्यसपछि त्यसमा जीवनको सास फोक्नु भएको थियो भनेदेखि अहिले मरियमको कोखमा परमेश्वरले त्यो नयाँ सृष्टि गर्दै हुनुहुन्छ र त्यसपछि त्यसमा स्वयं पवित्र आत्माको बास उपस्थिति भएर उनको कोखबाट त्यो अचम्मको बालक जन्मनेछ। यो एउटा महान आश्चर्य कर्ममा पर्ने काम हो, परमेश्वरले नयाँ सृष्टि। र हामी विश्वास गर्नेहरूलाई पनि भन्दछौँ, यदि कोही ख्रिस्टमा
छ भने त्यो नयाँ सृष्टि हो। सब पुरानो सृष्टि बितेर गएको छ, अब नयाँ भएर आएको छ। जसरी ख्रीष्ट येशू कन्या मरियमको कोखमा नयाँ मनुष्यत्व सृष्टि गर्दै हुनुहुन्छ, अथवा परमेश्वर नयाँ आदम त्यहाँनिर सुरु हुँदैछ, त्यस्तै किसिमले जब हामी पवित्र आत्माद्वारा ख्रीष्ट येशूमा विश्वास गरेर नयाँ जन्म लिन्छौँ, हामीमा पनि त्यो मनुष्यत्व आउँछ। ख्रीष्ट येशूबाट नयाँ सृष्टि सुरु भयो र तपाईँ र मैले जब विश्वास गर्छौँ, हामी पनि ख्रीष्ट येशूको त्यो मनुष्यत्वमा प्रवेश गर्दैछौँ, किनभने पुरानो आदमबाट अब हामी नयाँ आदममा परिणत हुँदैछौँ। पुरानो आदमले पापको कारण आफ्नो मनुष्यत्वका साथसाथै परमेश्वरसँगको त्यो युनियन घनिष्ठता गुमाएको थियो भनेदेखि नयाँ आदमले अब त्यो फेरि हामीलाई पुनः प्राप्त गर्नको लागि बाटो खोल्नुहुनेछ। त्यसकारण क्रिसमसको सन्देश पनि गजबको सन्देश के हो भनेदेखि परमेश्वर मानिस बन्नुभयो ताकि मानिस परमेश्वर जस्तै बन्न सकोस्। अब यो वाक्यांश अलिक खतरनाक वाक्यांश पनि छ। हामी परमेश्वर बन्ने त भन्दाखेरि फेरि मानिस तर्सिन सक्छ, तर परमेश्वरको स्वरूपमा जुन मनुष्य बनेको छ त्यस्तै हामी बन्नेछौँ। परमेश्वर जस्तै, यीशु ख्रीष्ट जस्तै हामी हुनेछौँ, कारण अहिले यीशु ख्रीष्टमा वास्तविक मनुष्यत्व छ र हामी पनि त्यस्तै प्रकारको मानव बन्छौँ जब हामी ख्रीष्टमा विश्वास गर्छौँ। यो रोमन क्याथोलिकमा मात्र नभएर, रोमन क्याथोलिक भन्दा पनि इस्टर्न अर्थोडक्स चर्चमा एउटा शब्द छ, थियोसिस। डिभिनिटीलाई मानिसले स्वीकार गर्न, डिभाइन नेचर, स्वर्गीय ईश्वरीय स्वभाव हामीमा आउने कुरो एफेसी 4 अध्यायमा र पत्रुसले पनि त्यो परमेश्वरले हामीलाई ईश्वरीय स्वभावमा परिणत गर्नको लागि सबै कुरा दिइसक्नु भएको छ, गरिसक्नु भएको छ। तपाईँ र म ख्रीष्ट येशू जस्तै बन्न सक्ने भएका छौँ मित्रहरू, किनभनेदेखि यीशु ख्रीष्ट मानिस बन्नुभयो। यस किसिमले मरियमको जीवनमा आएको यो बडो गजबको सन्देशलाई सुन्दाखेरि तिनी तर्सिनुको सट्टामा अचम्म पर्दिछन् र त्यसलाई अझ तन्काउनको लागि स्वर्गदूतले हेर, परमेश्वरको कृपा तिमीमाथि भएको कारण, परमेश्वर तिमीसँग हुनुभएको कारण अब पवित्र आत्मा तिमीमा आउनुहुनेछ र त्यो नयाँ मनुष्यत्व तिमीभित्र सृजना हुनेछ र त्यो नयाँ मनुष्यत्वमा दाउद वंशी राजाको जन्म हुनेछ र उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। पुरानो नियममा परमेश्वरले अब्राहम, इसाक, याकुब, दाउद र इजरायललाई दिएका सारा प्रतिज्ञाहरू अब यो मरियमको सन्तानमा पुरा हुनेछन्। त यसै कारण आज मरियम यति महान व्यक्तित्वमा आउँछिन्। हेर्नु, संसारमा अरू कुनै यस्तो व्यक्ति छैन जसले स्वयं परमेश्वरलाई शारीरिक रूपले आफ्नो कोखमा राखेको। आत्मिक रूपले हो, ख्रीष्ट येशू हाम्रो हृदयमा हुनुहुन्छ र हामीलाई थाहा छ हामी सबै पवित्र आत्माले भरिएका पवित्र आत्माका मन्दिर त हौँ, तर मरियम त्यस्तो एउटा व्यक्तित्व हो जसको जीवनमा ईश्वरत्वले फिजिकली बास गरेको, शारीरिक रूपले बास गरेको। त्यो साह्रै नै कृपाको पात्र, महान कृपाको पात्र, अनुग्रहको पात्र, निगाहको पात्र, गॉड विथ अस, परमेश्वर हामीसँग भएको कारण तपाईँ र म पनि आज निगाहको पात्र हौँ मित्रहरू। हामीले साह्रै धर्म कर्म गरेर होइन, तर आज जसरी मरियमको जीवनमा ख्रीष्ट येशू द लोगोस सृष्टि गर्ने वचन देह धारण गर्दैछ र त्यसपछि पवित्र आत्माको वास मरियमको जीवनमा हुँदैछ, त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पनि त्यो लोगोस, जीवन दिने वचन ख्रीष्ट येशू हामीभित्र आउनुहुन्छ र नयाँ सृष्टि गर्नुहुन्छ र त्यसपछि त्यो जीवन दिने आत्मा, पवित्र आत्मा हामीमा आउनुभएको कारण आज परमेश्वर हामीसँग र हामी पनि त्यो कृपाको पात्र, अनुग्रहको पात्र बनेका छौँ। त्यसपछि अब मरियमको अन्तिम निष्कर्ष हेर्नुहोस् 38 पदमा। तर पछि हामी हेर्दै जानेछौँ, यी जवान स्त्री साँच्चै नै पुरानो नियमसँग पनि निकै परिचित भएकी
परमेश्वरले पुरानो नियममा गर्नुभएका कामसँग पनि निकै परिचित भएकी हामी बिस्तारै देख्नेछौँ अगाडिसम्म। र 38 पदमा उनले यसरी भन्छन्, अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। यो रेस्पोन्स अत्यन्त गहिरो रेस्पोन्स हो। यो आत्मिक हिसाबले धेरै गहिराईको वाक्यांश हो कि म परमप्रभुकी दासी। यहुदी विश्वासमा परमेश्वर, मूसाको व्यवस्था, यरुशलेम, मन्दिर यो अत्यन्त महँगा महँगा चिजहरू हुन् उनीहरूको मानसिक र आत्मिक हिसाबले। जब इजरायलीहरूलाई कैदमा बेबिलोनमा लगिन्छ, बेबिलोनमा लगिसकेपछि मन्दिरमा बाजागाजा बजाउने ती वाद्यवादकहरू, गीत गाउने पुजारीहरूलाई बेबिलोनको राजाले थाहा पाउँछ, यिनीहरू त एकदमै सङ्गीतमा पोख्त छन्, राम्रो गीत गाउँछन् भनेर उनीहरूको भोज भतेरमा, राजदरबारमा, मोज मस्तीमा, पार्टीमा गीत गाउनको लागि बोलाइन्छ। र त्यसपछि त्यहाँ गएर भन्छन्, हामी सियोनको गीत बेबिलोनमा कसरी गाउनु? ए मेरो आत्मा, म कसरी बेबिलोनलाई यरुशलेमलाई बिर्सनु, सियोनलाई बिर्सनु, मन्दिरलाई बिर्सनु? अनि उनीहरूले भन्छन्, बेबिलोनमा यस्ता खालका यी पाप र अधर्मले भरिएको ठाउँमा ती गीतहरू गाउनुको सट्टा हे मेरो जिब्रो त माथि के भन्छ तालुमा अड्किजा र मेरो दाहिने हातले बाजागाजा बजाउने सिप बिर्सेर जाओस्। म यो गीत बेबिलोनमा कसरी गाउन सक्छु? म त यरुशलेममा गाउने मानिस हुँ, परमेश्वरको मन्दिरमा गाउने मानिस हुँ, सियोनको गीत गाउने मानिस म बेबिलोनमा कसरी ती गीत गाउन सक्छु? अनि त्यहाँ भनेको छ उनीहरूले लगेर आफ्ना बाजागाजाहरू पनि रुखमा झुन्डाइदिएका थिए। त यहुदीहरू मन्दिर, परमेश्वर, मूसाको व्यवस्था धेरै मन पराउने जातिमा आउँदछन्। हो, बेला बेलामा उनीहरू दुष्ट हुन्थे, मूर्ति पूजा गर्दथे र परमेश्वरको दण्ड तिनीहरूमा आउँदथ्यो। तर जब तिनीहरू परमेश्वरतिर फर्किन्थे, उनीहरू साँच्चै आफ्नो जीवन दिन तयार हुन्थे। त मरियममा पनि त्यस्तो किसिमको समर्पणको आत्मा हामी देख्दछौँ। र उनले भन्छन्, म त परमेश्वरको दास, सेवक, प्रभुले जे चाहनुहुन्छ मेरो जीवनमा म त्यो स्वीकार गर्छु, उहाँको वचन अनुसार होस्। जकरियाले भन्यो, यो कसरी हुन सक्छ? अनि स्वर्गदूतलाई रिस उठ्छ, मेरा वचनमा तैँले विश्वास गरिनस्, तेरो मुख बन्द गरिदिन्छु म। तर परमेश्वरले दिएको यो वचन आफ्नो समयमा पुरा हुने नै छ। अनि मरियमले चाहिँ आफ्नो मुख खोलेर स्वीकार गरेर भन्छन्, मेरो जीवनमा परमेश्वरको वचन अनुसार होस्। यस्तो किसिमको कमिटेड विश्वास, समर्पित विश्वास आज तपाईँ र मैले प्रस्तुत गर्न सक्छौँ भनेदेखि मित्र, तपाईँ र म पनि परमेश्वरको निगाहको पात्र बन्दछौँ। यो बडो सिम्पल, साधारण कुरो हो, तर कतिपटक हामी व्यक्त गर्न जान्दैनौँ। हाम्रो यो विश्वासको भावना व्यक्त गर्नको लागि कहिलेकाहीँ हामी परमेश्वरको निगाह, कृपा, अनुग्रहमा विश्वास गर्न सक्दैनौँ। म परमेश्वरको निगाह, अनुग्रह पाउनको लागि मेहनत गरिरहेको हुन सक्छु। सानातिना गल्ती गर्छौँ अनि भुल गर्छौँ र दोषी आत्मा आउँछ, ओहो म त ठिक छैन। अनि यो दोषको आत्माले त्यसपछि परमेश्वरबाट पाइने त्यो निगाहलाई पूर्ण रूपले स्वीकार गर्नै मान्दैन। होइन, प्रभु म अलि मेहनत गर्छु, म अलि पवित्र बन्छु, म अलि राम्रो विश्वासी बन्नु पर्यो, त्यसपछि सायद प्रभु मसँग खुसी हुनुहुन्छ होला कि? धेरै विश्वासीहरूमा, खै तपाईँहरू थाहा छैन, ममा सुरुमा त्यस्तो स्थिति होइन, परमेश्वरले म जस्तो पापीलाई कहाँ स्वीकार गर्नुहुन्छ होला र? होइन, मैले यस्तो जीवनमा यस्ता पाप अधर्म गरेको छु, मेरो सोचाइ कस्तो नराम्रो छ, मेरो बोली कस्तो नराम्रो, मैले कस्ता नराम्रा काम गरेको छु, परमेश्वरले त्यत्तिकै मलाई प्रेम गर्नुहुन्छ होला र? परमेश्वरले दिएको यो अनुग्रहलाई स्वीकार गर्न नसक्नु कतिपटक हाम्रो आफ्नै जीवनमा आएको धोका हुन सक्छ। मित्रहरू, प्रभुले हामीलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँहरूमा हाम्रा पापमा मरेको बेलामा उहाँले हामीलाई जीवन दिनुभयो भने अब ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि तपाईँका मेरा छोटा मोटा भुल गल्तीलाई प्रभुले कहिले पनि लेखा पनि लिनुहुन्न वास्तवमा। तर हाम्रो विश्वास हामी व्यक्त गर्न नसकेर प्रभुले गर्नुभएको महान अनुग्रहलाई स्वीकार गर्नुको सट्टामा
आफै फेरि अनुग्रह प्राप्त गर्न मेहनत गर्दाखेरि धेरै पटक हामी प्रभुको निगाहलाई गुमाइपठाउँछौँ। तपाईहरु मेरो जीवनमा हामी निगाहको पात्र बन्ने हो भनेदेखि 100% यदि तपाईँ स्वर्ग जाने हो भनेदेखि तपाईँको आफ्नो धर्म कर्मले होइन, प्रभु येशूले गर्नुभएको अनुग्रहको कारण हो। तपाईँको प्रार्थना सुनाइ हुन्छ भनेदेखि पनि तपाईँ असल व्यक्ति भएर होइन, तर तपाईँले परमेश्वरमाथि गर्नुभएको विश्वास, उहाँको अनुग्रहलाई स्वीकार गर्नुभएको कारण हो। त हाम्रो व्यक्तिगत जीवनमा हामीले कहिले पनि परमेश्वरको अनुग्रह कमाउने प्रयास होइन कि परमेश्वरको अनुग्रह पाइसकेको कारण अब धन्यवादी भएर प्रभु म तपाईँको दास, म तपाईँको सेवक, तपाईँको इच्छा मेरो जीवनमा पूरा होस्। तपाईँ सबै कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँमा कुनै कुराहरू असम्भव छैन। त्यस्तो किसिमको विश्वास हामी जब व्यक्त गर्न सक्छौँ भने हामी सबैजना परमेश्वरको अपार निगाहको पात्र बन्दछौँ र हाम्रो व्यक्तिगत जीवनमा प्रभुले अचम्मका काम गर्नुहुन्छ। मित्र, तपाईँ मेरो आत्मिक जीवन परिवर्तन हुन जान्छ। तपाईँ मेरो शारीरिक जीवन, शरीरमा, स्वास्थ्यमा परिवर्तन आउन सक्छ, परिवारमा परिवर्तन आउन सक्छ र हाम्रो आर्थिक क्षेत्र, भौतिक क्षेत्रमा पनि परमेश्वरले परिवर्तन ल्याउन सक्नुहुन्छ। त त्यसलाई स्वीकार गर्नको लागि अब एकदमै धर्म कर्म गरेर मेहनत गरेर होइन, तर परमेश्वरले दिनुभएको अनुग्रहलाई पूर्ण हृदयले स्वीकार गरेर विश्वासका साथ भन्नु पर्यो, प्रभु म जस्तो छु जे छु तपाईँको महान प्रेमको कारण हो, म त्यो स्वीकार गर्छु। म अब त्यो अनुग्रह कमाउनको लागि होइन, तर तपाईँलाई म औधी नै मन पराउँछु प्रभु। त्यसै कारण म पवित्र जीवन बिताउन चाहन्छु। त्यसै कारण म अझ बढ्ता तपाईँको मण्डलीमा गएर आफ्नो सेवा प्रस्तुत गर्न चाहन्छु। यसै कारण मेरो कमाइको अंशबाट म परमेश्वरको सेवा गर्ने दास दासीलाई मद्दत गरेर हुन्छ कि मण्डलीमा मद्दत गरेर हुन्छ कि गरिब दुखीलाई म कसै न कसै तरिकाले आफ्नो सेवा प्रस्तुत गर्न चाहन्छु, किनभने म तपाईँको सेवक, यस पृथ्वीमा तपाईँको राज्य विस्तार गर्नको लागि मलाई राख्नु भएको छ भन्ने त्यो विश्वास हामी व्यक्त गर्छौँ भने हामीले परमेश्वरको निगाहलाई बुझेका छौँ, अनुग्रहलाई बुझेका छौँ। हामीमा कहिले पनि दोषी आत्मा आउनु हुँदैन। मित्रहरू, त्यो कन्डेमनेसन भन्छ अङ्ग्रेजी शब्द, त्यो त सबै प्रभुले तोडिसक्नु भएको छ। तर मरियमलाई हामी देख्दाखेरि के भन्छौँ भने निश्चल विश्वास छ, त्यसमा कुनै प्रकारको शङ्का पनि छैन, कुनै प्रकारको दुविधा पनि छैन। धन्यवाद प्रभु, हो म कन्या हुँ, गर्भवती भयो भने मेरो बेइज्जत हुन्छ होला, मलाई कस्तो बदनाम हुन्छ होला, भोलि गएर त मलाई ढुङ्गाले हानेर पनि मान्छेले मार्न सक्छन्, तर तपाईँको कृपा कति महान छ। तपाईँको नजरमा म कृपाको पात्र भइसकेपछि मानिसले मेरो विरुद्धमा जेसुकै गरोस्, मलाई कुनै परवाह छैन प्रभु। त्यस्तो प्रकारको विश्वास हाम्रो हुनुपर्छ। मित्र, म बेला बेला भन्ने गर्छु, विश्वास नगर्नु हामीले गरिहाल्यौँ त अब आधा बाटोमा होइन, हामी पुरै गन्तव्यसम्म पुगौँ। पूर्ण जीवन प्रभुलाई दिएर आफ्ना प्रत्येक जीवनका पाप, अधर्म, भूल, गल्ती सबै हुन्छन्। हामी यो शरीरमा हुन्जेलसम्म कहीँ न कहीँ हामी टुट्छौँ, फुट्छौँ, तर त्यसलाई हामीले आफ्नो जीवनमा स्थान दिनु हुँदैन। तर स्थान दिने कुरो हो परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा र त्यसपछि त्यो विश्वास। त्यस्तै किसिमले व्यक्त गर्दाखेरि हाम्रो जीवन परमेश्वरको नजरमा साह्रै मनपर्दो हुन जानेछ र मानिसहरू पनि हाम्रो जीवनबाट आशीषित हुनेछन् र हाम्रो व्यक्तिगत जीवनको यात्रा पनि रहर लाग्दो हुनेछ। यति भन्दै आजको यो खण्डबाट म फेसबुकका मित्रहरूसँग बिदा लिन चाहन्छु, जुनमा हामी केही समय प्रार्थनामा समय बिताउनेछौँ।